फर्केर आउँदा राम्रो लाग्यो। खासै केही परिवर्तन भएको छैन जस्तो छ। त्यो त दोष लगाउने हो। त्यो यहाँ के गर्दैछ? परमेश्वरको सामुन्ने उपस्थित हुँदैछ। त कहाँबाट आइस? पृथ्वीमा चारैतिर घुमफिर गर्दै के कसो भइरहेछ हेर्दै आएको हुँ। उसले के चाहन्छ? मेरो दास अयुबको बारेमा के भन्छस्? मलाई आदर गर्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो असल मानिस पृथ्वीमा कोही छैन। हो, तर अयुबले परमेश्वरको डर राख्ने कारण छ। तपाईले तिनलाई, तिनका घराना, तिनका धन सम्पत्तिलाई बार हालेर रक्षा गर्नुभएको छ। तिनका सबै काममा तपाईले आशिष दिनुभएको छ। तिनी कति धनी छन्, तर आफ्नो हात पसारेर तिनका सबै चिज खोसिदिनुहोस् अनि तिनले तपाईलाई मुखैको सामने सराप्नेछन्। ठिक छ, त्यसको जाँच गर। त्यसका जे जति छन् चाहेको गर, तर उसको शरीरलाई चाहिँ कुनै हानि नगर। अब अयुब मेरो हो। सब समयको हो सारा संसारलाई सदा सत्य रहने कथा। शुक्रबो होसाना हो वचन यो हो वचन यो शुक्रबो होसाना हो वचन यो शुक्रबो। नमस्कार, सुनेर दुःख लाग्यो। दुःख लाग्यो फेबी। फेबीको बुवा एक असल मानिस हुनुहुन्थ्यो। उहाँको अभाव भइरहनेछ। अनि भित्रै आउनुहोस्। प्रोफेसर क्वान्टम, क्रिसलाई कस्तो छ? उसलाई हजुरबा गुमाएकोमा ठुलो चोट परेको छ। उनीहरू एकअर्कालाई अगाध माया गर्थे। क्रिस उता छ, जाऊ गएर भेट जुए। कृपया सबैजना भित्र जाउँ। बच्चु कता छौ? आऊ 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 यता आऊ यता आऊ आऊ। गिस्मो, तिमी के गर्दैछौ? ओहो जोय, धन्य तिमी आइपुगेर मात्रै सबै बर्बाद भयो। क्रिसको हजुरबाको बारेमा सुन्दा दुःख लाग्यो। जोय, क्रिसको जीवनमा सबैभन्दा नराम्रो हप्ता भयो। उसले बिदाको समयमा क्लासबाट इगुआना लिएर आएदेखि यस्तो भयो र त्यो भागेर गयो। अनि बुधबार राति आधी उरीले भ्याली भ्यू स्कुल ध्वस्त बनायो। क्रिसको बेडरुममाथि रुख ढलेर हातले भागेको छ। अरू थाहा छ, क्रिसले पत्रिका बेच्दै कमाएको पैसा छ नि, ब्याङ्कमा राख्न जाँदै गर्दा त्यो पैसा पनि चोरियो। अब त यो भन्दा बढ्ता अरू के हुन बाँकी छ र? ल तिमी नै भन त जोय। अनि सबैभन्दा दुःखको कुरा, उसको हजुरबा बित्नुभयो। यो घटनाले मलाई दुःख लागेको छ। असल बन्न यति प्रयास गर्दैछु, किन मै माथि सबै दुःख आइलाग्नु पर्ने? क्रिस, कहिलेकाहीँ अब त प्रयास पनि गर्दिन। मेरो हजुरबा बित्नुभयो। क्रिस, इगीलाई सबैतिर खोजिसके। ओह नाइ! सुपर बुक। म यहीँ बस्नु इगुआनालाई खोज्छु नि। म तिमीहरूलाई यस्तो मानिससँग भेट गराउनलाई जाँदैछु जसले परमेश्वरमाथिको उनको विश्वासको जाँच हुँदा आफ्ना सबै थोक गुमाए। रोक!
मेरो मालिकको गोरुहरू नलैजाऊ। के हुँदैछ? ए आँखा छैन, मैले दुःख धन्दा पार गरेर आएको छु, बुझ्यौ? मसँग जोरी नखोज्दा हुन्छ। कृष्ण रक्षा कवच! अयुबका 500 हल गोरु चोरी धेरै नराम्रो भयो अनि आकाश पनि अँध्यारो छ, चट्याङ पर्ला जस्तो छ। ओ यो हप्ता अझ धेरै नराम्रो हुने भयो। क्रिस ल बर्बाद पारे। अब सोचौँ है त, परमेश्वरसँगको मेरो शर्त अयुबलाई हानि नगर्ने मात्रै थियो, तर उसको छोराछोरीहरूको बारेमा केही कुरा भएको छैन। यहाँ चाहिँ खतरा छैन छ देखिन्छ। मालिक, कुरा के हो? के भइरहेको छ? गोरुहरू जोतिरहेको बेला सबैहरूले गोठालाहरूलाई आक्रमण गरे र ती सबै लगे। तिनीहरूले सबै गोठालाहरूलाई तरवारले काटेर मारे र तपाईँलाई समाचार दिन म मात्र उम्किएँ। मालिक, परमेश्वरको आगो स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो अनि तपाईँलाई समाचार दिन म मात्र उम्किएँ। कल्दीहरूका 3 दलले आक्रमण गरेर तपाईँका सबै उटेहरू लगे, अरू सबै नोकरहरू मारिए अनि तपाईँलाई समाचार दिन म मात्र उम्किएँ। छोराछोरी आफ्नो जेठा दाइको घरमा खानपिन गर्दै थिए। मरुमुबाट अचानक हात्ती बेरी आएर घरको चारै कुनामा हान्यो अनि त्यो घर ढलेर तपाईँका सबै सन्तानलाई थिचेर मार्यो। अनि म त समाचार दिनलाई उम्किएँ। कसरी यस्तो भयो? परम प्रभुले दिनुभयो अनि परम प्रभुले लानुभयो। परम प्रभुको नाउँ धन्यको होस्। यस्तो भइसक्यो, उहाँ परमेश्वरसँग रिसाउनु पर्ने हो, उल्टै प्रशंसा पो गर्दै हुनुहुन्छ। दुखित, पीडित र थकित बिचारा परमेश्वर, यो बाजी मैले जित्नै आँटे। एउटा थकित यात्रीलाई घरका मालिकले केही सहयोग गर्नुहुन्थ्यो कि? दुःखको कुरा, मेरो मालिक शोकमा हुनुहुन्छ र उहाँले सबै कुरा गुमाउनु भयो। घरकै मानिसहरूको लागि पनि खानेकुरा छैन। साँच्चै हो त? एकै दिनमा उहाँको सबै कुरा गुम्यो। उहाँको परिवार, धन सम्पत्ति, मतलब मलाई पनि यस्तै भएको छ। साँच्चै नराम्रो कुरा। परमेश्वरले हुन दिएको होइन त? ओहो, कसरी त्यसो गर्न सकेको होला? अयुबले त परमेश्वरलाई घृणा गर्ने भए नि। त्यही त अचम्मको छ। त्यति सबै भइसक्दा पनि उहाँ परमेश्वरको प्रशंसा गर्नुहुन्छ। त्यो हुनै सक्दैन। कसैले पनि आफ्नो धन सम्पत्ति, परिवार, यो संसारका सबै थोक गुमाएपछि परमेश्वरलाई दोष नदिई रहनै सक्दैन। परमेश्वर अयुबले तपाईलाई निश्चय इन्कार गर्नेछ।
कहाँबाट आइस? पृथ्वीमा चारैतिर घुमफिर गर्दै वारपार डुल्दै आएको हुँ। के तैँले मेरो दास अयुबलाई याद गरिस्? त्यो जस्तो इमान्दार, निर्दोष र सोझो मानिस सारा पृथ्वीभरि अरू कोही छैन। छालाको बदला छाला। आफ्नो ज्यान बचाउन मानिसले आफूसँग भएका सबै कुरा दिँदैन र? आफ्नो दुःख जस्तो अरूको दुःख हुँदैन। मानिसले बाँच्न जे पनि गर्छन्। तिनको शरीरमा चोट पुर्याउनुहोस् अनि अयुबले तपाईँको मुखकै सामुने सराप्ने छ। के रे सराप्नु? त्यो कसरी हुन सक्छ? परमेश्वरले त्यो दोष लाउनेलाई अनुमति दिनु होला र? हेर, त्यो तेरै हातमा छ, तर त्यसको ज्यान चाहिँ छोडिदे। परमेश्वरले त्यो दोष लाउनेलाई यसो गर्न अनुमति दिनु। अयुबले अब यस्तो दुःख पाउने छ कि आफू जन्मिएकोमा उसले परमेश्वरलाई सराप्ने छ। के हो त्यो? त्यो के हो? के भइरहेछ? मालिक, के भएर? मालिक, मालिक, के भयो? पीडा, साह्रै मिठो आवाज। उहाँको अवस्था डरलाग्दो छ। बिस्तारै मालिकले बिस्तारै बिस्तारै के तपाईँ अझै पनि परमेश्वरको भक्ति गरिरहनुहुन्छ? सराप्नुहोस् र मर्नुहोस्। तिमी एक मूर्ख स्त्री जस्तै कुरा गर्छौ। हामीले परमेश्वरबाट सुख मात्रै ग्रहण गर्ने अनि दुःख चाहिँ ग्रहण नगर्ने। यो मान्छेको विश्वास तोड्न के गर्नु पर्ला? यसो सोच्नुस् त, निर्दोष मानिस नाश हुन्छ, जो मानिस कहिले नष्ट हुन्छ देखेको छ। परमेश्वरले त्यस्तै छ। परमेश्वरकै शासनले पनि नष्ट हुन्छ। किनकि माटोबाट आगोको फिल्मको माथि उडी चाहिँ मानिस पनि दुःखकै निम्ति जन्मन्छ। यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर्नुहोस्। अयुबका मित्रहरू आएर उनलाई भेट्नु धेरै राम्रो हो। त्यस्ता मित्रहरू भएपछि शत्रु किन चाहियो र? म दोषी छु भनी नसोध्नुहोस्। मैले कुनै खराबी गरेको छैन। के म ढाँट्दैछु र? के म सही र गलत छुट्याउन सक्दिनँ र? उहाँले तपाईँका छोराछोरीहरूलाई तपाईँकै पापको दण्ड दिनुभयो। यसकारण तपाईँ पनि उहाँतिर फर्केर ठिक तरिकाले जिउनुहोस्। हामी जान्दछौँ परमेश्वरले निर्दोष मानिसलाई त्यागेर पापीलाई सहायता गर्नुहुन्न। लगाउनुहोस्, प्रार्थनामा उहाँतिर फर्कनुहोस् र आफ्ना पापहरू त्याग्नुहोस्। तपाईँले पश्चाताप गर्नै पर्छ, न त पनि पापले तपाईँलाई। के मेरो पापले गर्दा म माथि ती सबै कुरा भएका हुन् त जोय? मेरै गल्तीले हो त? तपाईँहरूले जाने जति म पनि जान्दछु। तपाईँहरू म भन्दा असल हुनुहुन्न। म त केवल सर्वशक्तिमानसँग कुरा गर्न चाहन्छु। म त परमेश्वरसँग नै बहस गर्न चाहन्छु। तपाईँहरू चाहिँ मलाई झुटो कुराले कलङ्कित पार्नुहुन्छ। तपाईँलाई त सहायता गर्न चाहन्छु अनि बुझाउन चाहन्छु अयुब। तपाईहरू बेकमा वैद्य हुनुहुन्छ। तपाईहरू चुप लाग्नु भए हुने थियो। त्यो नै तपाईँहरूको बुद्धिमानी हुने थियो। तपाईँले के भन्न खोज्नु भएको? अयुबले हाम्रो कुरै सुन्दैन। हामी त्यहाँ नआएको भए नि हुन्थ्यो। कुरा गरेको जस्तो यो नचाहिने वाहियात कुराहरू गरेर। हे परमेश्वर, मलाई यी दुई कुराहरू मात्र दिनुहोस् अनि म तपाईँको सामु आउनेछु। तपाईँको गरौँ हात मबाट हटाउनुहोस् अनि तपाईँको डरले मलाई तर्सित नपार्नुहोस्। अब मलाई डाक्नुहोस् अनि म जवाफ दिनेछु, अथवा म बोल्छु र तपाईँले जवाफ दिनुहोस्। बताइदिनुहोस् मैले के गल्ती गरेको छु र?
अयुब, यति नराम्रो कुराहरू भएर पनि अझै पनि लाग्छ कि परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ? मेरो वचनहरू चर्मपत्रमा लेखिएका भए वा शिलामा खोपिएका भए हुने थियो। म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ। उहाँ अन्तिम समयमा पृथ्वीमा खडा हुनुहुनेछ। भलै मेरो मासु नष्ट होला, तर पनि यही शरीरमै म परमेश्वरलाई देख्नेछु। हो, म आफ्नै आँखाले उहाँलाई देख्नेछु अनि यो विचारले म कति लालायित हुन्छु। तपाईँले मेरो हजुरबाको सम्झना गराउनुभयो। उहाँले पनि यस्तै विश्वास गर्नुहुन्थ्यो। हामीले त उनलाई सहायता पो गर्न खोजेको त। हाम्रो सुझाव तपाईँहरू अयुबसँग बिदा माग्नुहुन्न? तिमीले नै बिदा मागिदेऊ। म अयुब भए तिनीहरूसँग मित्रता अहिले तोडिदिन्थे। के भयो? अयुबका साथीहरूले छाडेर जाँदैछन्। तिनीहरूले अयुब दोषी छन् र परमेश्वरले उनलाई दण्ड दिएको हो भने, तर अयुबले निर्दोष भएको कुरा गरेर अब सुनिदिने कोही भए त सर्वशक्तिमानले मलाई जवाफ दिउन्। थोरै कुरा मात्रै जानेर त किन यति धेरै कुरा गर्छस्? अब मलाई जवाब दिन तयार हो। के तैँले मेरा प्रश्नहरूको जवाब दिन सक्छस्? मैले कसरी पृथ्वीको जग बसालेँ? के त त्यहाँ थिइस्? तँलाई थाहा होला कसले त्यसको नाप ठहरायो। त्यसलाई थाम्ने खाम्बाहरू कहाँ छन्? त्यसका कुनै ढुङ्गाहरू कसले बसाले? जब बिहानीका ताराहरूले गाए अनि स्वर्गदूतहरूले रमाहट गरे। समुद्र जन्मदा मैले त्यसका सिमानाहरू तोकिदिए अनि त्यसलाई बाक्लो बादलको कम्बलले ढाके। तब मैले त्यसको वरिपरि पर्खाल लगाएर ढोका बन्द गरेँ र भने, तेरा शक्तिशाली छालहरू यही नै रोक्नुपर्छ, यता आउन मिल्दैन। म सर्वशक्तिमान परम प्रभु हुँ। तर तैँले मलाई दोष लगाइस्। अब तैँले मलाई जवाब दे। म जान्दछु तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ अनि कसैले तपाईँलाई रोक्न सक्दैन। तपाईँले सोध्नुभयो यो मूर्ख कुरा गरेर मेरो ज्ञानलाई प्रश्न गर्ने त्यो को हो? त्यो म हुँ। अनि मैले त आफैले नजानेका कुराहरूको विषयमा बोलेछु। मैले जान्न नसक्ने अचम्मका कुराहरू। मैले तपाईँको बारेमा सुनेको मात्र थिएँ, तर अब म तपाईँलाई आफ्नै आँखाले देख्दैछु। मैले बोलेका सबै कुरा म फिर्ता लिन्छु अनि म धुलो र खरानीमा बसेर म पश्चाताप गर्नेछु। आज त एलिफज, बिल्डर र सोपर भएतिर पो लाग्यो त। मेरो दास अयुबले मेरा बारेमा ठिक कुरा बोलेको छ, तर म तिमीहरूसँग रिसाएको छु किनभने तिमीहरूले ठिक कुरा बोलेनौ। यसैले मलाई प्रसन्न पार्न तिमीहरू अयुब कहाँ जाओ र 7वटा साँडे 7वटा भेडा लिएर होम बलि चढाओ। अनि अयुबले तिमीहरूको निम्ति प्रार्थना गरिदिनेछ र म तिमीहरूको मूर्खता अनुसार दण्ड दिने छैन। अयुबले परमेश्वर माथिको विश्वास कहिले गुमाएनन्।
अयुब हामीलाई क्षमा गर्नुहोस् अयुब यस संसारमा तिमीहरूलाई धेरै सङ्कट र दुःख हुनेछ, तर साहस गर, किनकि मैले संसारलाई जितेको छु। क्रिस ऊ एगी त्यसलाई समात गिस। राम्रो गर्यो गिज्मो। लाग्छ सबै कुरा ठिकठाक हुन गइरहेको छ। हो, काम कुरा बिग्रदा सायद मैले पनि अयुबले जस्तै विश्वासमा काम गर्नुपर्छ होला। कुरा त्यति मात्र होइन, तिम्रो मतलब? अयुबले मलाई अरू पनि कुरा सिकाउनु भएको छ। म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ। उहाँ अन्तिम समयमा पृथ्वीमा खडा हुनुहुनेछ। मेरो शरीर नष्ट होला, तर यही शरीरमा म परमेश्वरलाई देख्नेछु। हो, म आफ्नै आँखाले उहाँलाई देख्नेछु, अनि यो कुराले म कति लालायित हुन्छु। यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले तिनको सौभाग्य फर्काइदिनु भयो। परमप्रभुले तिनको धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। उहाँले तिनलाई 7 छोरा र 3 छोरी पनि दिनुभयो। सारा देशभरिमा अयुबका छोरीहरू जत्तिकै सुन्दरी अरू कोही थिएनन्। त्यसपछि अयुब अरू 140 वर्षसम्म बाँचे र आफ्ना 4 पुस्तासम्मका छोरा नातिहरू देखे। त्यसपछि तिनी पुरा बुढेसकालमा लामो आयु बाँचिसकेर मरे। केवल बाँच्न तपाईको निम्ति।